यति देखिन्छ भनेर साध्य छैन, 600 त थोप्यौँ। अब कतिपयलाई त हामी सम्झाउँछौँ, खेतबारीको पनि बोलाइदिने गर्छौँ, खेतबारीको नबोलाइदिनु होला प्लिज, अब सर्प र मुसा भनेको खेतबारीमै बस्ने हो भनेर चाहिँ सम्झाउँछौँ सर हामीले। खेतबारीमा सर्प देख्यो भने फोन आइहाल्छ, आइहाल्छ सर। यसको लागि चाहिँ कष्ट नगरिदिनु होला, यो भनेको घरभित्रको लागि मात्र हो, घरभित्र सक्नुहुन्न सबैले चाहिँ हुँदैन, खोज्नु पनि डराउनुहुन्छ होइन, अब कुनै पनि साधन छैन, हामीसित यो डकुमेन्ट दिएको छ, इक्विपमेन्ट छ सर। हजुर, हामीलाई डर भन्ने लाग्दैन, यसो सम्बन्धी हामी ट्रेनिङ पनि लिइरहेको छौँ। ए हजुर, अनि यसले कहाँ सम्हाल्नुपर्छ, कसरी सम्हाल्नुपर्छ भन्ने सबै थाहा भएर हामीलाई डर भन्ने लाग्दैन। अहिले पन्जा युज गर्छौँ, अनि हाम्रो हुकहरू छ दुइटा। दर्शक महानुभावहरू, यति बेला हामी धनगढी उपमहानगरपालिकामा रहेका छौँ। धनगढी उपमहानगरपालिकाले यति बेला गर्मीको समय बढे सँगसँगै देख्नुहोस् यहाँ कोब्रा सर्प समाएर लिएको छ। धनगढी उपमहानगरपालिकाका नगर प्रहरीहरूले चाहिँ यति बेला ब्ल्याक कोब्रा समाएर लिएको अवस्था छ, यसलाई चाहिँ उद्धार गर्नको लागि उहाँहरूले यहाँ ल्याइ पुर्याउनु भएको हो भने तपाईँले देख्न सक्नुहुनेछ निकै आक्रोशित बनेको छ। आक्रोशित मुद्रामा ब्ल्याक कोब्रा तपाईँले देख्न सक्नुहुनेछ भने यति बेला उद्धारको लागि उहाँहरूले ल्याउनु भएको र हामी पनि घुम्दै आउँदै गर्दा यहाँ संयोगवश उहाँसँग भेट भएको छ र यति बेला तपाईँले देख्न सक्नुहुनेछ यो किङ कोब्राको अवस्था। तराई क्षेत्रमा गर्मीयाम बढे सँगसँगै यति बेला सर्पहरू धेरै भेटिन थालेको छ भने घरको कोठाबाटै भेट्नु हो, ओहो। यति बेला धनगढी उपमहानगरपालिकाले निकै उदाहरणीय कामहरू गरिरहेको छ भने यो सर्पहरू समाउने कसैको घरमा यदि सर्प भेटिएको खण्डमा पनि उहाँहरूले घरसम्मै गएर सेवाहरू दिइराख्नु भएको छ। निकै उदाहरणीय कामहरू हुन्, विगतमा यस्ता कामहरू यहाँ हुन्थे अथवा हुँदैन थिए के थियो, मलाई निकै डर लागिरहेको छ। ओ माई गॉड, अब पुरै सुँ सुँ गर्दैछ यार, है त्यसलाई बाटो खुल्ला भएन, मैले यहाँ नगर प्रहरी धनगढी उपमहानगरपालिका सैसापलाई देखिरहेको छु, यो आजै समाएको हो कि के हो सर? हजुर, आज 3 नम्बर वडामा हजुर गएर हामीलाई तुरन्त खबर आएको हुनाले नगर प्रहरीलाई खबर आउने बित्तिकै हजुर हामी चाहिँ 3 नम्बर वडामा गएर यो सर्प विस्तारामा भएको अवस्थामा थियो र हाम्रो नगर प्रहरी टोलीले हजुर उद्धार गरे। यो कसको नेतृत्वमा टोली खटिएको थियो सर? यहाँ हर्सापको कमानमा जानुभएको थियो। ए, यस्ता घटनाहरू चाहिँ कतिको बाहिर आउने गरेका छन् अहिले तपाईँहरूले चाहिँ, यो त तराईमा लगभग दिनौँ जस्तो यस्ता घटनाहरू घट्छन् होइन, सर्पहरू भेटिने, अब यसलाई उद्धार गर्ने कार्यहरू गर्नुहुन्छ होला, कसरी गरिराख्नु भएको छ? सर्पको उद्धार हामी अहिलेसम्म लगभग 598 सर्पहरू हामी उद्धार गरिसकेको छ, 598 लगभग 600 भनौँ जति हामी उद्धार गरिसकेको अवस्था छ र दैनिक हामी 3-4 चाहिँ दैनिक उद्धार गरेर समातेर यसलाई हामी सम्बन्धित सुरक्षित ठाउँमा लगेर हामी छोड्ने काम गर्दैछौँ। यो चुनौती जोखिम कतिको छ सर? यो सर्पहरू यो किङ कोब्राहरू उद्धार गर्न बेलामा चाहिँ टोक्न सक्ने अवस्था यताउता चाहिँ कतिको हुन्छ? यो जोखिमपूर्णै छ, यो कसैले पनि योसँग खेलवाड नगरिदिनु होला भन्न पनि चाहन्छु। यो एकदम विषालु हुन्छ, किङ कोब्रा, ब्ल्याक कोब्रा र कमन कोब्रा भन्ने एकदम विषालु हुन्छ र करेट भन्ने अलि सोझो हुन्छ र त्यसलाई नचलाएसम्म त्यसले टोक्दैन र यो किङ कोब्रा कोब्रा अन्तर्गत चाहिँ एकदमै त्यो हुन्छ। हस्, धन्यवाद सर। यहाँ मैले देखिरहेको छु अर्को सैसाबले चाहिँ यहाँ गाँठो पारिराख्नु भएको छ सर, बाहिर आउला त्यो विचार आउँदैन, डर लाग्दैन सर यसरी बान्दाखेरि? सुरु सुरुमा डर लाग्थ्यो, आज भोलि त बानी परिसक्यो। ए, बानी परिसक्नु भयो हजुर, कि सर्पसँगै मित्त लाउनु भएको छैन? हजुर, मित्त होइन, पुरै सुँ गरिरहेको छ होइन। कहिले तपाईँहरू पक्रिनुको लागि प्रायः जस्तो जानुहुन्छ है फिल्ड? हजुर, हामी नै जाने। ए, कहिले त्यस्तो घटनाहरू सम्झिनुहुन्छ, कुनै बेला चाहिँ यस्तो संयोगवश मान्छेलाई टोक्ने अथवा दुर्घटना भएको यस्तो केही छ सर अनुभव? त्यस्तो अहिलेसम्म के भएको छ सर? अब पछि के हुन्छ, अब त्यो
असै साहब हुनुहुन्छ, उहाँले केही कुरा भन्न खोज्दै हुनुहुन्छ। जुनको घरमा बारीमा अथवा उनको चाहिँ आँगनमा सर्प देख्यो भने उनले फोन गर्ने, पाँच दस मिनटमा हामी पुगिहाल्छौँ धनगढी नगरपालिका अन्तर्गत। र हामीलाई डर भन्ने लाग्दैन, यसको सम्बन्धी हामी ट्रेनिङ पनि लिइरहेको छौँ। ए हजुर हजुर। अनि यसले कहाँ सम्हाल्नुपर्छ, कसरी सम्हाल्नुपर्छ भने सबै थाहा भएर हामीलाई डर भन्ने लाग्दैन। अहिले पन्जा युज गर्छौँ, अनि त्यो हाम्रो हुकहरू छ दुइटा, अनि गरेर त्यो कसैको चाहिँ धुरीमा बसिया हुन्छ, दुई तला एक तला त्यस्तो त्यस्तो ठाउँमा बसिरहेको हुन्छ। यो चाहिँ सर्प अहिले हाम्रो यहाँ 600 पुग्यो सर, 600 सर्प समातिसक्नुभयो है। यो चाहिँ मेयर साहब आइसकेपछि, गोपी हमाल आइसकेपछि चाहिँ यसले अलि बढी निरन्तरता पाएको अथवा मान्छेको घरमा यस्ता सर्प देखिने बित्तिकै तपाईँहरूलाई सूचना बढी प्राप्त हुन थालेको हो अथवा पहिलेदेखि नै यो काम भइरहेको? पहिला चाहिँ देखिन्थ्यो होला, त्यस्तो चाहिँ नगरपालिकाबाट थिएन। जब नगर प्रहरी आएदेखि अब मेयर साहबको कार्यकालमा अनि यो सर्प सम्बन्धी ट्रेनिङ गरेपछि अहिले प्रायः जसको घरमा पनि सर्प देखेँ, यो सर्प मात्रै होइन, जस्तो धामन भयो अनि करेट भयो अनि यो पानी सर्प भयो, सबै लिएर हामीले यसलाई चाहिँ मार्न चाहिँ नमिल्ने, र अब यसलाई चाहिँ हामीले यसलाई यसलाई उद्धार गरेर सम्बन्धित ठाउँमा छोडेर आउँछौँ। हजुर, यहाँ मैले खेमबहादुर पातलीजी हुनुहुन्छ, आज सर्प समाउन तपाईँ नै जानुभएको थियो क्या हो? म त थिएन सर, अरू टोली थिएँ, अरू साथीहरू थिए। अरू बेला जानुहुन्छ होला? सधैँ जान्छौँ सर, जान्छ है, हाम्रो रिलिभ हुन्छ सर, टाइम टाइममा चाहिँ चेन्ज भइराख्छौँ, त्यो गर्छौँ। ए कस्तो रहन्छ यसको अनुभव, कस्तो हुन्छ, जोखिम कतिको हुन्छ, यदि नगर प्रहरीले चाहिँ सर्प समाएन भने यसको चाहिँ समस्या कतिको हुनसक्छ अथवा के हुन्छ? यसो छ सर, जोखिम त साह्रै नै जोखिम छ, आफूले पनि आफ्नो ज्यानको सुरक्षा गरेर नै काम गर्नुपर्ने हुन्छ हामीले। अनि यो के अरे, हामीले समातेनौँ भने अब त्यहाँ चाहिँ मान्छे लोग्ने मान्छे हुँदैनन्, महिलाहरू हुन्छन्, मैला मैला भएको ठाउँमा चाहिँ उनीहरूले चाहिँ न मार्न सक्छन् बिचराहरूले, न त चाहिँ छोप्न नै सक्छन्। अब गत साल त्यस्तै वडा नम्बर 14 फुलबारीमा दिउँसो घाँस काटेर आएर सुत्दाखेरि ठ्याक्कै चाहिँ झुलमाथि बसिएको थियो सर, अनि त्यो झुलमाथि सानो नानी र आफू चाहिँ सुतिराखेको अवस्थामा ठ्याक्कै त्यो झुलमाथि बसिएको थियो। हामीलाई चाहिँ खबर गरेर उहाँ चाहिँ हत्तपत्त निस्किनु भयो चुलदेखि, अनि त्यो माथि चाहिँ त्यो यसो काठको त्यो उसमा चाहिँ माथिभित्र पसेर हामी गएर बल्ल तल्ल चाहिँ त्यसलाई चाहिँ समातेको थियौँ सर। है यो घटनाहरू तराईतिर चाहिँ कतिको सर्पहरू चाहिँ एकदम धेरै देखिन्छन् है, गर्मीको याममा धेरै देखिन्छन् सर, यति देखिन्छ भनेर साध्य छैन, 600 त थप्यौँ। अब कतिपयलाई त हामी सम्झाउँछौँ, खेतबारीको पनि बोलाइदिने गर्छौँ, खेतबारीको नबोलाइदिनु होला प्लिज, अब सर्प र मुसा भनेको खेतबारीमै बस्ने हो भनेर चाहिँ सम्झाउँछौँ सर हामीले। खेतबारीमा सर्प देख्यो भने फोन आइहाल्छ, आइहाल्छ सर, यसको लागि चाहिँ कष्ट नगरिदिनु होला, यो भनेको घरभित्रको लागि मात्र हो, घरभित्र सक्नुहुन्न, सबैले चाहिँ हुँदैन, खोज्न पनि डराउनुहुन्छ होइन, अब कुनै पनि साधन छैन, हामीसित यो डकुमेन्ट दिएको छ, इक्विपमेन्ट छ सर होइन, पन्जा छ, अब यो चाहिँ झोला छ, यो टङ्सहरू छ, हुकहरू छ, त्यसले गर्दाखेरि चाहिँ हामीलाई छोप्नु सजिलो हुन्छ। भनेपछि महानगरपालिकाले त्यो बारीमा भेटेको सर्प छोप्ने होइन, घरमा समस्या पर्यो, घरमा देखियो, घरभित्र सर्प भेटियो भने तब मात्र तपाईँहरूलाई जानकारी गराउने? हजुर, खेतबारीमा त खेतबारीमै हुन्छ नि सर, कहाँ बस्ने नै हो होइन, खेतबारीमै बस्ने हुन्छ, अन्त घरभित्रको चाहिँ हामीले चाहिँ उद्धार गर्ने। हस् धन्यवाद, हस् यो यस्तो छ नि छ किलो यो त्यो हामी दिइरहेका छौँ।